हामीले यो स्वतन्त्र नागरिक समाजले आज यो विशेष पत्रकार सम्मेलन किन गर्न पर्यो भन्ने विषयमा म स्वतन्त्र नागरिक समाजको संयोजकको हैसियतले आम सञ्चार माध्यमका साथीहरू मार्फत केही कुराहरू भन्न गइरहेको छु। आज जुन हिसाबको नेपालको न्यायालयदेखि लिएर गएर सबै कुराहरूमा व्यथिति र विसङ्गति भइरहेको छ। आज जुन हिसाबमा राजनीति ६३ साल पछाडि राजनीति भागबण्डाको आधारमा न्यायाधीश नियुक्ति हुने र जुन हिसाबमा जुन हामीले यो देशमा सुरुवात गर्यौं, जे कुरो पनि राष्ट्रिय सहमतिको नाममा जे कुरो पनि भागबण्डा, चाहे न्यायाधीशको कुरा गर्नुहोस्, चाहे तपाईँको राजदूतको कुरा गर्नुहोस्, र किनभने गठबन्धन सरकार हुँदा त मन्त्री परिषद भागबण्डा भएको कुराहरू यो सामान्य कुराहरू लियो। आज जुन हिसाबको तपाईँ हामीले हेरिरहेका छौँ, हाम्रो विश्वासको धरोहर हामी नागरिक हौँ। नागरिक समाज र आम पिपुल्सले आम जनताले हेर्ने भनेको सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। जुन हिसाबको आज सर्वोच्च अदालतभित्र जुलुस हुनु भनेको यो न्यायोचित होइन, यो कानुनी राज्यको धजी उड्यो। त्योमा कारणले त्यो परिस्थितिमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि गम्भीर हुन जरुरी छ। आज जुन हिसाबमा नेपालको न्यायालय प्रतिको जुन किसिमको वितृष्णा जगाउने जुन हिसाबको सुरुवात भएको छ, हामीले भनेको छौँ आज न्यायालयमाथि हस्तक्षेप। हिजोको कुरा गरौँ, हिजो ६२ को आन्दोलनको मकसद के थियो त भने विगतित प्रतिनिधि सभालाई पुनर्स्थापित संसदले द्वन्द्वरत माओवादीलाई पनि राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउने हिसाबले ६३ वैशाख 11 गते राजाद्वारा त्यो पनि असंवैधानिक भए तापनि देशले निकास पाउँछ भन्ने नाममा संसद पुनर्स्थापना गराइयो र पुनर्स्थापित संसदले जसले संसद पुनर्स्थापना गर्ने हैसियत राख्दथ्यो, राष्ट्रस्था र हिन्दू अधिराज्यलाई जसरी चाहिँ चोर बाटोबाट विस्थापन गरियो। आज हामीले ६३ सालमा रोपेको धतुरो आज झाङ्गियो। हामीले भन्यौँ ६५ सालदेखि तपाईँहरूले धतुरो रोप्नुभयो। एक दिन सिंहदरबारमा सर्वोच्च अदालतमा र एक दिन नेपाली सेनाको भद्रकालीमा पनि धतुरो फल्यो। आज हिजो राजामा धर्मप्रति आक्रमण भयो, त्यसपछि परम्परागत शक्ति राष्ट्रस्थलाई विस्थापन गरियो। आज अदालतमाथि आक्रमण भएको छ। अब पालो भद्रकालीको सेनाको। अब सेना अशुद्ध नरहन सक्छ। अब नेपाली सेना भद्रकालीमा ठुलो हेर्ने, राइफलमा तेल लाउने, ससुराली जाने, भलाइनी सालीको काला चिमटेर बस्छ कि देश बचाउँछ। अब कुरो यहाँ हो। हामीले बारम्बार भन्यौँ 11 वर्ष अगाडिदेखि। आज नेपाली सेनाका डाक्टर सुरक्षाको विषयमा, इतिहासको विषयमा पिएचडी गर्नुभएका डाक्टर प्रेम सिंह बस्नेल हाम्रो अगाडि हुनुहुन्छ। उहाँले आफै पनि बोल्नुहुने हुन्छ। तर मैले नागरिकको हैसियतमा आज जुन हिसाबको परिस्थिति गम्भीर जन्मियो नेपालमा, आज चोलेन्द्र शमशेर प्रधान न्यायाधीशज्यूको कुरा होइन, न्यायालयप्रति भएको जुन हिसाबको अन्याय हो, जुन अत्याचार हो, जुन हिसाबको बार र बेन्च बीचको जुन किसिमको द्वन्द्व हो, यो द्वन्द्वले भविष्यमा जुनसुकै न्यायाधीश प्रधान न्यायाधीश भए पनि 4-5 जना न्यायाधीशले आन्दोलन गर्दैमा राजीनामा दिँदै हिँड्ने हो भने न्याय सम्पादनप्रति जनताले विश्वास कसरी गर्छ? यो कुरो प्रश्न महत्त्वपूर्ण कुरा हो। त्यो कारणले स्वतन्त्र नागरिक समाजले यो दसैँ तिहारको बिचमा हाम्रो कुनै कार्यक्रम गर्ने लक्ष्य थिएन। तर देशमा घटना यही परिस्थिति घट्यो। हामी दसैँ तिहार, छठ, भिन्तुना तपाईँको मानेर, तपाईँको नेपाल सम्मत मानेर हामी मङ्सिरमा आन्दोलन त गर्नेवालै थियौँ। आज यो देशका दिल्लीमा 12 बजे गरेर आएका 7 राजनीतिक दल, विद्रोही माओवादी, यी सबै असफल भए। यो असफल भएको हुँदाखेरि हामीले के भन्दै हामी आन्दोलनमा तयारी छौँ। अब राजनीतिक दलहरू असफल भएपछि विकल्प के त? नेपाली जनताले नागरिक ब्यानरमा राष्ट्रिय झण्डा बोकेर आन्दोलन गर्नुको विकल्प छैन। यदि हामीले आन्दोलन अब गर्दैनौँ भने हामीले आज नगरे कहिले गर्ने, भोलि गर्छु भन्ने त धेरै आए। त्यो भएको कारणले हामी गम्भीर हुन जरुरी छ। त्यो भएको कारणले परिस्थिति के हो त? परिस्थितिमा हामी एकदम गम्भीर हुन जरुरी छ। आज न्यायालयलाई सिध्याउनेले भोलि नेपाली सेनालाई बाँकी राख्छ भन्ने मलाई विश्वास छैन। म नेपाली सेनालाई यसै आजको विशेष पत्रकार सम्मेलन मार्फत विनम्रपूर्वक के आग्रह गर्छु भने यो बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकारले खडा गरिबसेको सेना हो। यो नेपाली सेना र शाहवंशीय
इतिहासलाई हामीले कहिले पनि बिर्सिनुहुन्न। बडा महाराज धिराज पृथ्वीनारायण शाह सरकारले मुलुक एकीकरण नगरी बक्सेको भए आज हामी नेपाली हुन्थ्यौँ। त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। नेपालको प्यालेसको कुरा गर्ने हो भने नेपालको प्यालेस जहिले पनि लोक सम्मतिको आधारमा चल्यो। उदाहरणको लागि हेर्न सकिन्छ, स्वर्गीय त्रिभुवन सरकार जनताको पक्षमा जनआन्दोलनमा भाग लिए प्रजा परिषदको 54 सदस्य लिनुभयो। राजा महेन्द्रले मौका प्रस्त दलभित्रका अहिलेको जस्तो खिचाताली हुँदाखेरि राजा महेन्द्रले 19 सालमा बाध्यकारी परिस्थितिमा दलमाथि प्रतिबन्ध लगाइदिई बक्सेको कुरा हो। र पञ्चायतमा राजा महेन्द्रले गरेको विकासको पूर्वाधार हेरौँ, पूर्व पश्चिम राजमार्गको कुरा गरौँ, 14 अञ्चल 75 जिल्लाको कुरा गरौँ, अरण्यको राजमार्गको कुरा गरौँ। आज ती हामीले 31 वर्ष पञ्चायतले बनाएको पूर्वाधारलाई ध्वस्त गरेर कौडीको भाउमा बेचेर खान। आज हामीले यो खोजेको होइन नि। प्रजातन्त्र भनेको के हो? प्रजातन्त्र भनेको घाँस बास स्वास्थ्य शिक्षा रोजगार र सुरक्षा। आज यो देशमा यो किसिमको सर्वोच्च अदालतमा रच्यौली चलिरहेको छ। के रच्यौली खेल्ने ठाउँ हो? 4-5 जना न्यायाधीशले राजीनामा माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिँदै हिँड्ने। त्यो भएको कारणले गरिमामय स्वतन्त्र न्यायपालिका माथिको यो आक्रमण भनेको यो मुलुकप्रतिको आक्रमण हो। हामीले यसरी बुझौँ पत्रकार मित्रहरू। किनभने देश रहे जिउ रहे जिउ खान पाइन्छ भने हाम्रो गाउँ गर्न चलन छ। त्यो भएको कारणले यो देश बचाउनको लागि अब आँधीबेहरीको आन्दोलन सिर्जना गर्नुपर्छ। दसैँ मानिसक्यौँ हामीले, अब तिहार मानौँ, त्यसपछि छठ मानौँ, भिन्तुना मानौँ, त्यस पछाडि हामी आन्दोलित हुन जरुरी छ। अब नागरिक आन्दोलनमा को बेनरमा बाहेक अब आन्दोलनको विकल्प छैन। हामीले 2065 सालदेखि खबरदारी गरौँ, यो देश राजा र प्रजातान्त्रिक शक्ति मिलेर मात्रै यो विकास हुन सक्छ। अब उत्तरमा विशाल चीन छ, दक्षिणमा भारत छ। चीनको जस्तो व्यवस्था पनि नेपालमा हुँदैन, भारतको जस्तो व्यवस्था पनि हुँदैन। त्यो भएको कारणले नेपालमा भनेको राजा सहितको प्रजातन्त्र हो। आज हामीले नेपालमा भित्राएको भनेको वेस्ट मिनिस्टर सिस्टम हो। आज बेलायतले 11 वर्ष, हिजो बेलायतले 11 वर्ष राष्ट्रसभा पिन अभ्यास गर्यो। तर बेलायत गर्नको लागि, संसारमा उसको दादागिरी गर्नको लागि 11 वर्षपछि राष्ट्रसभा पुनर्स्थापना गर्यो। हामीले भन्यौँ यो देश राजाले बनाएको हो। तर राजालाई पनि एउटा हेर्नुहोस्, तपाईँलाई म उदाहरण दिन सक्छु। हाम्रो चितवनमा ध्रुवे हात्तीले दुनियाँ मान्छे मार्यो। तर घर हात्ती लगाएर ध्रुवे हात्ती तलाएर हामी सहयोग गर्न सक्छौँ। राजालाई कानुनी दायरामा राखेर तपाईँ संवैधानिक रूपमा राष्ट्र अध्यक्षको रूपमा रहनुहोस् भनेर एउटा कानुन बनाउन सक्दैन भने हामी जस्तो हुत्तियाहाराले लोकतन्त्रको गणतन्त्रको कुरा गरेर भात खाने लाजको पसार हो। आदिकै स्थिति हामी यो मुलुक एकीकरण गर्ने सिपाहीका सन्तान, हाम्रो रगरमा मुलुक बगेको छ। हामी काठमाडौँ उपत्यकामा खर्दा र सिपाहीको जागिर खान भित्रेको मान्छे हो। आज यो देशलाई सङ्कट परेर हामी यहाँ कराइरहेको। आज हामीले यो देशमा राजा र हिन्दू राष्ट्र हुनुपर्छ भन्दा राजा ज्ञानेन्द्रको 2-4 पैसा खाएर करायो भन्ने तथाकथित यहाँ राजावादीहरू छन्। तथाकथित हेमविक्रम सिलवालाई कसैको खानु पर्दैन। यो राज्यलाई पर्यो भने म सर्वस्व बेच्न तयार। त्यो भएको कारणले आक्रोश मात्रै होइन, अब देशको लागि सोच्ने बेला हो। अब नेपाली सेना जागरुक हुनुपर्छ। आज प्रधान न्यायाधीश टोलेर संसदको गालामा लागेको थप्पड अब हाम्रो प्रधान सेनापतिको गालामा लागेको दिन आइए आमै भनेर बस्छौँ कि बन्दुक उठाउँछौँ उहाँ? त्यो भएको कारण नेपाली सेना तुरन्त कुगर, नागरिक सरकार गठन गर, हेमविक्रमलाई प्रधानमन्त्री घोषणा गर। म यो देशको 5555 जना वर्षलाई जेल हाल्छु र यो देशलाई 30 वर्ष विकास गर्छु। तर यो गम्भीर हुन जरुरी छ। मैले आक्रोश बोकेको होइन। यहाँ दुत्र भात खान, थोत्रो झोला बोकेर, घरपिटलाई भाडा नतिरेर, नेता बनेर, मास र लेली माको नाम बेचेर काठमाडौँ धोबीखोला कता गर्न आएको हो हामी? आज देश दुखेर हामी बोलिरहेको छौँ। त्यो भएको कारणले गम्भीर हुनेछ, जरुरी हुनुपर्छ। त्यो भएको कारणले जुन किसिमको न्यायालयप्रति भएको रत्क्यौली छ यो तत्काल बन्द हुनुपर्छ। 5 जना जुन न्यायाधीशहरूले प्रधान न्यायाधीशको विरुद्ध जुन किसिमको क्याम्पेनिङ चलाउनु भएको छ, मलाई प्रधान न्यायाधीशले कारवाही गर्ने हैसियत राख्नुपर्छ भन्ने हिसाबले हामीले आज यो विशेष पत्रकार सम्मेलन गरेका हौँ। त्यो भएको कारणले गर्दाखेरि 2072 को संविधान भनेकै यो देश विघटन गर्ने दस्तावेज हो।
त्यो भए कारणले 2047 सालको संविधान कायम हुनु पर्यो, राष्ट्रिय एकता कायम हुनु पर्यो। हामीले सबैले हामी प्रजातन्त्र र प्रेस स्वतन्त्रताको विरोधी होइनौँ। त्यो भएर गम्भीर हुन जरुरी छ। त्यो भए कारणले विद्वान वर्गहरूलाई पनि मैले यस कार्यक्रममा निमन्त्रणा गरेको हुँदा मैले धेरै लामो बोलेर समय वेस्टेज गर्नुभन्दा म यति भन्दै बिदा हुन्छु र लास्टमा धन्यवाद ज्ञापन गर्ने नै छु भन्दै बिदा हुन्छु।